बन्दीपुर बजार है गाइज। अब यहाँ बन्दीपुरबाट म रामकोट जाँदैछु मेरो गाउँ। अफरोड जाम भनेर अफरोड आएको। हेलो एन्ड नमस्ते, इट्स मी रितेश गुरुङ फ्रम नेपाल गैँडाकोट। भयो त आज चाहिँ अफरोड ट्याक्क होइन। यस्तो मजा आउँछ नि फेरि होइन, यस्तो बाटोमा त फेरि बाइक चाहिँ ध्वजा हुन्छ है, केही भएन, रमाइलो गर्ने हो ओएमा। भ्यू त बवाल ओए ओएमा, कस्तो चिप्लेको यार। खै बाटो त बवालै रहेछ त बाटो त यार। यता पहाड यता भिरमा, भिड त बवाल छ नि फेरि होइन। खस्यो भने गयो सिधै मामा घर। त्यहाँ पर्छ मेरो मामा घर चाहिँ। अहिले चाहिँ यही बाटो जाम। आम्मा कस्तो खाल्टो हो क्या यार। आइया गरिम भयो यार। ओए बाटो त के हो, बवाल छ त। बनाउन आएको गाउँ ओए मा, ओए मा हेर गाइज, धन्ने उडे यार। के भयो धन्नेमा मामा घर पुग्यो यार। अब यसपालि टिका छैन आफ्नो, के गर्नु होइन। त्यही पनि रमाइलो त गर्नु पर्यो। अब चाहिँ मेरो गाउँ बसिन्जेल चाहिँ अफरोडको आउँछ है गाइज। हेर्न नछुटाउनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नलाई पैसा चाहिँदैन। यहाँ बिचमा एउटा गाउँ छ, यो गाउँको नाम चाहिँ मुचुक हो होइन। अब चाहिँ हामी मुचुक आइपुग्न लाग्यौँ। ल मुचुक आइपुग्यो, मुचुक त आइपुग्यो। यहाँ पनि मामा घर त थियो, मामा छन् कि छैनन्। ल त गाइज एकछिन यसो मामालाई भेटौँ न होइन।